आज तपाईँहरूको केही साथीहरूले चाहिँ युट्युबमा गएर कमेन्ट गर्नुभएको छ र टिकटकमा पनि कमेन्ट गर्नुभएको छ। उहाँको चाहिँ प्रश्नहरूको चाहिँ म जवाब दिनलाई चाहिँ आज यो भिडियो बनाइरहेको छु, जसमध्ये एउटा साथी सबिन आचार्य भन्ने सरले चाहिँ उहाँले कमेन्ट गर्नुभएको रहेछ कि जस्तै कि जक्सनमा जब हामी ट्राभल गरिरहेका हुन्छौँ, मानौँ कि एउटा जक्सनमा एउटा चोकमा होइन चारवटा बाटो छ, चारतिरबाट आएर जोडिएको बाटो छ अनि चारैतिरबाट चाहिँ गाडी छ भने त्यस्तो सिचुएसनमा कुन गाडी फर्स्टमा जान्छ? किनभने यदि चारवटा बाटो छ भने चारैतिरबाट गाडी छन् अनि सबैको इच्छा हुन्छ कि म फर्स्टमा जाउँ, सबैलाई हतारो हुन्छ होइन पास हुनलाई, अनि त्यस्तो सिचुएसनमा चाहिँ कुन चाहिँ गाडी फर्स्टमा जान्छ र कुन चाहिँ सेकेन्डमा जान्छ? किनभने सबैको राइटमा एउटा एउटा गाडी हुन्छ, त्यस्तो कन्डिसनमा चाहिँ हामीले कसरी गर्ने, त्यस्तो सिचुएसनलाई चाहिँ हामीले कसरी सल्भ गर्ने भनेर उहाँले चाहिँ प्रश्न गर्नुभएको थियो। उहाँको प्रश्न उहाँको जिज्ञासालाई चाहिँ समेटेर आज म यो भिडियो बनाइरहेको छु। यो सिचुएसन पनि नयाँ हो, यो हिजोको भिडियोमा चाहिँ मैले यो सिचुएसनलाई चाहिँ समेटेको थिइनँ, त्यही भएर उहाँले चाहिँ कमेन्ट गर्नुभएको थियो अनि सबिन आचार्यजीको स्पेसल उहाँको चाहिँ कमेन्टलाई उहाँको चाहिँ जिज्ञासालाई सल्भ गर्नको लागि चाहिँ मैले यो भिडियो बनाउँदैछु। लेट्स गो टु स्क्रिन, ओके लेट्स हियर। अब कृपया यो फोटोलाई हेर्नु होला है। यहाँ हेरौँ, जस्तै कि यो एउटा कन्डिसन छ है, हेरौँ यो भनेको जक्सन हो। जक्सन भनेको के हो? सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने चाहिँ जक्सन भनेको के हो? जक्सन भनेको त्यो हो, जक्सन वा इन्टरसेक्सन भन्छ यसलाई। त जक्सन भनेको के हो त? जक्सन भनेको त्यो ठाउँ हो जहाँबाट यताबाट र यताबाट, यताबाट यताबाट भनौँ न, चारैतिरबाट रोडहरू आएर यो जहाँ मिट भएको हुन्छ त्यो मिटिङ पोइन्टलाई हामी के भन्ने गर्छौँ त? जक्सन भन्ने गर्छौँ वा इन्टरसेक्सन भन्ने गर्छौँ, ठिक छ? अब हेरौँ, यो जक्सनमा चारवटा गाडी छ, एउटा व्हाइट कलरको, ब्लू कलरको, रेड कलरको, येलो कलरको। अब यो चारवटै रोडमा चार साइडबाट गाडी छ। अब जसरी कि नर्मली चाहिँ हामीले पढेका थियौँ र ट्राफिकको चाहिँ रुल के हो, पासेजको रुल के हो भनेपछि जहिले नि हाम्रो यदि राइट साइडमा कुनै गाडी छ भने त्यो गाडी फर्स्टमा जान्छ, त्यस पछाडि हामी जान्छौँ, त्यस पछाडि अरू गाडी जान्छ, त्यस्तै अरू गाडी हुँदै भनौँ न क्रमशः यसरी चाहिँ जाने गर्छ होइन। तर यो सिचुएसनमा, यो पिक्चरमा हेर्नु होला, यो सिचुएसनमा के छ भनेपछि जस्तै कि फर इक्जाम्पल मानौँ कि हाम्रो गाडी भनेको रेड कार हो, ठिक छ? भनेपछि हाम्रो राइटमा कुन कार छ त? निलो कार। भनेपछि हामी चाहिँ कसको लागि वेट गर्नु पऱ्यो? निलो कारको लागि। भनेपछि हामीले प्रायोरिटी दिनु पऱ्यो निलो कारलाई, ठिक छ? अनि निलो कारको अगाडि पनि कुन कार छ त? व्हाइट कार छ। भनेपछि अब निलो कार पनि वेट गर्छ कसको लागि त? व्हाइट कारको लागि। अनि यहाँ यो कन्डिसनमा चाहिँ जस्तै कि फर इक्जाम्पल यो ठाउँमा चाहिँ यदि कुनै कार नभइदिएको भए, व्हाइट कारको राइटमा कुनै पनि यहाँ कार नभइदिएको भए, कुनै पनि गाडी नभइदिएको भए यो रोड खाली हुन्थ्यो, भनेपछि उसको राइटमा केही पनि नभएको भएर उसको प्रायोरिटी हुन्थ्यो, ठिक छ? जसको राइट साइडमा कुनै पनि गाडी हुँदैन त्यो गाडी फर्स्टमा जान्छ है। भनेपछि यदि यो व्हाइटको साइडमा यहाँ कुनै पनि गाडी नभइदिएको भए फर्स्टमा व्हाइट निस्किन्थ्यो जान्थ्यो, त्यस पछाडि अब यिगो गइसके पछाडि यहाँ पनि खाली भयो, भनेपछि यसको राइटमा पनि केही पनि छैन, भनेपछि ब्लू निस्किन्थ्यो, यो गइसके पछाडि यहाँ खाली भयो, राइटमा केही पनि छैन, अनि के त हाम्रो गाडी निस्किन्थ्यो है। सिम्पल लजिक छ, जहिले नि राइट साइडबाट के हुन्छ त गाडीहरू मुभ गर्छ। तर यो कन्डिसनमा कस्तो छ भनेपछि फर्स्टमा जस्तै कि यहाँ हाम्रो गाडी भयो निलो गाडी छ, यहाँ चाहिँ व्हाइट गाडी छ र यहाँ येलो गाडी छ। अब यो जक्सनमा चारैतिरबाट चारवटा गाडी छ। अब यस्तो सिचुएसनमा चाहिँ को फर्स्टमा जाने, को सेकेन्डमा जाने, को थर्डमा जाने, को फोर्थमा जाने भनेर एकदम कन्फ्युजन हुन्छ। त्यही भएर जब हामी एप्लिकेसनबाट प्र्याक्टिस गर्छौँ, चाहे हामी बुक कन्डक्टरबाट प्र्याक्टिस गरौँ, चाहे हामी चाहिँ त्यस दिगको डिगोबाट प्र्याक्टिस गरौँ होइन, प्र्याक्टिस गर्दाखेरि त्यस क्वेसनमा यस्तो खालको चाहिँ क्वेसन चाहिँ हाम्रो एउटा पनि छैन। यदि यस्तो खालको क्वेसन छ भने त्यहाँ सिचुएसन के दिएको हुन्छ भनेपछि यो चारवटा मध्ये कुनै न कुनै एउटा गाडीले चाहिँ के गर्छ त? राइट टर्न लिनै पर्छ भनेर त्यहाँ दिएको हुन्छ। जस्तै कि मानौँ कि क्वेसनमा चाहिँ के दिएको छ, यो चारवटा गाडी छ, मानौँ कि हाम्रो गाडीले चाहिँ राइट टर्न लिन्छ भनेर भनेको हुन्छ कि, अदर्स भेहिकल विल गो स्ट्रेट बट आवर भेहिकल विल टर्न राइट है। हाम्रो गाडी चाहिँ राइटमा जान्छ, अरू गाडीहरू के हुन्छ त सिधा जान्छ अथवा लेफ्ट साइड जुनसुकै साइड जाओस्, मतलब भएर एउटा न एउटा गाडीको चाहिँ के गरेको हुन्छ त? इन्डिकेट दिएको हुन्छ, ठिक छ? त जस्तै कि हाम्रो गाडीको यदि राइट टर्न इन्डिकेट दिएको छ भने जहिले पनि याद राख्नु, यदि कुनै पनि गाडीको त्यहाँ चाहिँ इन्फर्मेसन दिएको छ कि त्यो गाडी राइट टर्न लिन्छ भने त्यो गाडी चाहिँ फर्स्टमा निस्किन्छ है। त जस्तै कि यो चारवटा सिचुएसनमा मानौँ कि व्हाइट कारको इन्फर्मेसन दियो कि यो राइट टर्न लिन्छ, भनेपछि यो फर्स्टमा जाने भयो,
यो गइसके पछाडि अब ब्लुकार निस्किन्छ, किनभने यसको अगाडि केही पनि हुन्न। ब्लुकार निस्केपछि हाम्रो कार निस्किन्छ, त्यस पछाडि के त येलो कार निस्किन्छ, सिम्पल। ठिक छ, त्यस्तै कि मानौँ कि हाम्रो कारको इन्फर्मेसन दियो कि यो राइट टर्न लिन्छ, भनेपछि फर्स्टमा हामी जान्छौँ, हामी गइसके पछाडि येलो कलरको जाने भयो, त्यस पछाडि व्हाइट, त्यस पछाडि के त ब्लु, सिम्पल है। त यस्तो खालको चाहिँ के छ त नियम छ, यो सिम्पल लजिक छ। तर यदि क्वेसनमा चारवटा गाडी दिएको छ र मानौँ कि यहाँ केही पनि इन्डिकेटै गरेको छैन, सिधै भनिदियो कि सबै गाडी के जान्छ त स्ट्रेट जान्छ, अब सबै गाडी स्ट्रेट जाने भयो, त्यस्तो खालको सिचुएसन छ भने यो भनेको चाहिँ के हो त यसमा कुनै पनि रुल्स एप्लाई नै हुँदैन। किन एप्लाई हुँदैन? किनभने सबैको एकअर्काको केमा छ त राइटमा छ, भनेपछि सबैले एकअर्कालाई पर्खिनु पर्यो, भनेपछि कुनै पनि गाडी चाहिँ फर्स्टमा जान सक्दैन। त्यस्तो सिचुएसनमा के हुन्छ, यी ड्राइभरहरूमध्ये नै अन्डरस्ट्यान्डिङमा कोही एउटा के हुन्छ त निस्किन्छ, एउटा गइसके पछाडि बिस्तारै के हुन्छ त क्रमशः अर्को गाडी निस्किन्छ। त्यही भएर यदि सबैले चाहिँ स्ट्रेट जाने यदि ऊ छ भने, मतलब क्वेसनमा दिएको छ भने, त्यस्तो सिचुएसनमा चाहिँ कुनै एउटा गाडी चाहिँ फर्स्टमा निस्किन्छ अनि त्यसले फलो गरेर क्रमशः अरू गाडीहरू चाहिँ के हुन्छ त निस्किँदै जान्छ। त्यही भएर हामीले याद राख्नु, टेस्ट दिएको डिगो अथवा बुक कन्डक्टर अथवा जुनसुकै एप्लिकेसनबाट प्र्याक्टिस गर्नु, तर यस्तो खालको चारवटै गाडीवाला क्वेसन आयो भने त्यहाँ कहिले पनि सबै स्ट्रेट जान्छ भनेर भनेको हुँदैन। त्यहाँ कुनै न कुनै एउटा गाडीको इन्फर्मेसन दिएको हुन्छ जुन राइट टर्न लिन्छ, राइट टर्न लिने बित्तिकै उसको के भयो त ऊ उसको प्रायोरिटी भयो, ऊ चाहिँ फर्स्टमा जान्छ, त्यस पछाडि के त अरू गाडीहरू चाहिँ क्रमशः जान्छ है। आशा गरौँ यो भिडियो बनाइसके पछाडि तपाईँको कन्फ्युजन क्लियर भएको होला सबैजना चाहिँ। थ्याङ्क यू भेरी मच, मेरो युट्युब च्यानल हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला, यस्तै नयाँ नयाँ भिडियोहरू अझ आउन बाँकी छ, हेर्दै गर्नुहोला। र चाँडै नै हामी अब धेरै इन्डियन साथीहरूले पनि मेसेज गर्नुभएको थियो, उहाँहरूले चाहिँ हिन्दी ल्याङ्ग्वेजमा बनाउनु पऱ्यो, हामीले चाहिँ नेपालीमा बुझेनौँ भनेर उहाँले चाहिँ मेसेज गर्नुभएको थियो। चाँडै नै अब फेरि थ्योरी लेसनहरू हिन्दी ल्याङ्ग्वेजमा पनि म चाहिँ ल्याउनेछु, र यस्तै साथसाथै अरू इन्फर्मेटिभ भिडियोहरू पनि आउनेछ, जस्तै कि आइआरएसहरू कसरी भर्ने होइन, सेफ रिलेटेडका भिडियोहरू, त्यस्तै कि सोसल रिलेटेडका, फिनान्स रिलेटेडका होइन, त्यस्तै चाहिँ पोर्चुगलमा एकदम इन्फर्मेटिभ के हामीले चाहिन्छ त्यो सबै किसिमको भिडियोहरू क्रमशः म चाहिँ अपलोड गर्दै जानेछु। मेरो च्यानल हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।